स्वच्छ अनि निर्मल गगन, गएको हिउँदमा हिउँको चिसोले कठ्याङ्ग्रिएका हाँगाहरूमा मुना पलाउँदै गरेको लन्डन। वसन्त ऋतुको आगमनले लन्डन सहर मुसुक्कै मुस्कुराइरहेका बेला वसन्तलाई स्वागत गर्दै कवि वसन्तले लन्डनको माटोलाई स्पर्श गरे। मुटु छेड्ने चिसो हट्दै हट्दै अलिकति जाडो र अलिकति न्यानो जस्तो मिठो अनि सुगन्धित हावा बग्ने अप्रिल महिना। यस्तो लाग्यो प्रेम माधुर्यका मुटु पगाल्ने कविताहरूको कोसेली लिएर आए वसन्त। नेपाली मन र मुटुहरूलाई त्यही न्यानोमा समेटेर धेरै धेरै स्नेहका फूलहरू बाँडे। नेपाली साङ्गीतिक फाँटमा वसन्त चौधरी बिल्कुलै स्थापित नाम हो। गरौँ कि मिठो भुल, छाएछ वसन्त जस्ता चर्चित गीतहरू कुन चाहिँ नेपाली मनमुटुमा बसेको छैन होला र। गरौँ कि मिठो भुल, गरौँ कि मिठो भुल, गरौँ कि मिठो भुल, गरौँ कि मिठो भुल। त्यसै त्यसै भुमरी चाहिँ बेर्छ मलाई, भुमरी चाहिँ बेर्छ मलाई। वसन्त चौधरीका गीतहरूका 4वटा गीती एल्बम बजारमा आइसकेका छन्। मनमा उर्लेका भावनाहरूलाई कैयौँ पटक कागजमा कोर्दै र च्यात्दै अनि फेरि कोर्दै र समेट्दै कवि अनि गीतकार वसन्त चौधरीले दही मथन गरेर निस्किएको नौनी झैँ गीत र कविताहरू नेपालमा नेपालीहरूका लागि त पस्किएका थिए नै। नयाँ वर्ष 2070 सालमा भने बेलायत स्थित साहित्य तथा गीत प्रेमीहरूले कवि चौधरीको प्रेम रसपूर्ण कवितामा चुर्लुम्म डुबुल्की मार्ने अवसर पाए। नेपाली नयाँ वर्ष वसन्तको आगमनमा उज्यालो भएको लन्डन, त्यही लन्डनको केन्जिङटन गार्डन स्थित नेपाली राजदूतावास भवन। कवि वसन्त चौधरीको पहिलो कविता सङ्ग्रह मेघाको ई बुक अर्थात् डिजिटल संस्करणको विमोचन बेलायत स्थित नेपाली राजदूत डाक्टर सुरेश चन्द्र चालिसेका हातबाट सम्पन्न भयो। मेघा, तिमीले मेरो जीवनमा खुसी नै खुसी ल्यायो। मेघ बनेर म माथि जीवन नै शीतल पार्ने जल वर्षायो। मेघा, तिमी मेरो सपनाहरूको सुन्दर बिहानी बनेर आयो, मेरो सृजनाको सुन्दर कल्पना बनेर आयो। तिमी पहिले मेरो जीवनको केवल एउटा छन्द थियो, आज मेरो जीवन गाथाको सिङ्गो काव्य हो। पहिले तिमी एउटा हर्ष थियो, अब चम्किलो भाग्य हो। मेघा, तिमी आयो मेरो जीवनमा खुसी नै खुसी ल्यायो, जसलाई म महसुस त गर्न सक्छु, व्यक्त गर्न सक्दिनँ। हृदयभरि भर्न सक्छु, बाहिर छाड्न सक्दिनँ। कवि चौधरीको मेघाको ई बुकको विमोचन यसअघि अमेरिकामा पनि भइसकेको थियो। कवि चौधरीका कविताका पारखीहरूले अब उनका कविताहरू सिडी मार्फत पनि पढ्न पाउनेछन्। आजसम्म लन्डनमा नदेखिएको र नभएको गजबको साहित्यिक माहौल थियो त्यो। देशबाट टाढा हुनुपर्दाको वियोगमा विदेशमा बस्ने हरेक नेपालीलाई दुख्ने देश प्रेमको व्यथा अनि 7 समुद्र पारी आमाको सम्झनामा अत्यासिएका मनहरूलाई आमाको त्यो कोमल स्पर्श सम्झाउने कविताहरू। कवि वसन्त चौधरीले आफ्नो कविता वाचनको सुरुवात देश र आमाका नामबाट गरे। म सन्देश लिएर आएको छु, म सन्देश लिएर आएको छु, म संवाहक भएर आएको छु। तिम्रा लागि म मातृभूमिको कोसेली बोकेर आएको छु। करोडौं मनहरूले संकल्प गरी पठाएको, करोडौं मनहरूले संकल्प गरी पठाएको न्यानो वर्षको न्यानो शुभकामना लिएर आएको छु।
लुम्बिनीको न्यानो स्नेह छ मेरो झोलामा, लुम्बिनीको न्यानो स्नेह छ मेरो झोलामा, सगरमाथाको स्निग्ध स्वेच्छा छ मेरो पोकोमा। म बुद्धको ज्योति बोकेर आएको छु, भगवान पशुपतिनाथको उपहार सुम्पन आएको छु। ठाउँ फरक छ परदेश हो, ठाउँ फरक छ परदेश हो, त्यसैले रीति र परिस्थिति पनि फरक छन्। तर साथी, नसा नसामा विचरण गरेर हाम्रो मुटुमा पुगेर फर्कने रगत उही हो। ठाउँ फरक छ परदेश हो, त्यसैले रीति र परिस्थिति पनि फरक छन्। तर साथी, नसा नसामा विचरण गरेर हाम्रो मुटुमा पुगेर फर्कने रगत उही हो र रगतमा बग्ने भावना उही हो। म हाम्रो त्यही रगतसँगको रगतको नाता मिसाउन आएको छु। संवेदना हो, संवेदना हो, भावना हो, संवेदना हो, भावना हो आमा, स्नेह हो, आभास हो, जीवनका फूलहरूमा बस्ने सुभाष हो आमा। आमा आँखाहरूको रसाउँदो किनार हो, आमा आँखाहरूको रसाउँदो किनार हो, मायाको सागर हो, ममताको धार हो। आमा जीवनको रोदनमा एउटा स्वप्निल आश हो, आमा जीवनको रोदनमा एउटा स्वप्निल आश हो, फुकेर सेलाइदिने एउटा तातो गाँस हो। कठ्याङ्ग्रिने जाडो याममा, कठ्याङ्ग्रिने जाडो याममा आमा न्यानो घाम हो, स्वर्ग हो, देवी हो, आमा चारै धाम हो। आमा आफ्नो शिशुलाई सुमसुम्याउँदो हात हो, आमा आफ्नो शिशुलाई सुमसुम्याउँदो हात हो। रोइरहने आँखालाई मिठो निन्द्राको रात हो, शिशु तृप्त हुँदा देखिने मुस्कान हो आमा। उसका लागि ज्यान दिने त्याग हो, बलिदान हो आमा। आमा जस्तै कोही पनि हुँदैन, आमा जस्तै कोही पनि हुँदैन। आमाको उच्चता आकाशले पनि छुँदैन, आमाको उच्चता आकाशले पनि छुँदैन। धन्यवाद। समाज सेवा अर्थात् नेपाल सेवा हाम्रो संस्थाको उद्देश्य हो। यसमा धेरै धेरै समाजसेवीहरूको साथ र हात पाएका छौँ। तिनै साथ र हातहरूमा एउटा सशक्त हात र साथ हुन् बसन्त चौधरी। त्यसैले समाज सेवा र साहित्यको सङ्गमको रूपमा आजको कार्यक्रम हुन पुगेको हो, जसलाई हामीले विशेष संयोगको रूपमा लिएका छौँ। बबी लामाको नेतृत्वमा सञ्चालित मिसन टु हेल्प नामक संस्थाको आयोजनामा बेलायत स्थित नेपाली राजदूतावासमा सम्पन्न मेघाको ई बुक विमोचनमा लन्डनमा बसोबास गर्ने थुप्रै साहित्य प्रेमी तथा साहित्यकारहरू सामेल भएर कवि बसन्त चौधरीका प्रेम रसले रङ्गिएका मनमोहक कविताहरू सुने। त्यो वातावरण नै पुरै प्रेममय बनेको थियो। कहिले प्रेयसीको गालाको लालीले घाम झैँ सुमसुम्याएर बसेको न्यानोको कुरा गर्छन् चौधरी, त कहिले उनको सुन्दर र पातलो कम्मरको, कहिले उनको सम्झनामा बिताएका काला रातहरूको कुरा गर्छन् कवि चौधरी, त कहिले चन्द्रमालाई हेरेर प्रेयसीलाई चन्द्रमासँग दाँच्छन्। मिलन र वियोग, हाँसो र रोदन, यी सबैको मिठो मिश्रण छ उनका कविताहरूमा। किन तिमीलाई सम्झे? पहिले त यस्तो थिएन। तिमी मेरो सानो हुन्थ्यौ, म हुन्थे तिम्रो नजिक। तिम्रो त गालाको लालीले घाम झैँ सुमसुम्याएर बसेको न्यानो बाँकी छ यहाँ। तिम्रो त गालाको लालीले घाम झैँ सुमसुम्याएर बसेको न्यानो बाँकी छ यहाँ। तिम्रो सपना सही आँखाले बाण झैँ छेड्दै गएको सानो खत भए पनि बाँकी छ यहाँ। तिमी जहाँ छौ त्यहाँ केवल पलाएका मुना छन्, तिमी जहाँ छौ त्यहाँ केवल पलाएका मुना छन्। यहाँको त मौसमै विचित्र छ। कवि चौधरी हरेक मानिसले भोगेको जिन्दगीका पानाहरू एक एक गरी पल्टाउँदै गए।
अनि दर्शकहरूले ती पानाहरूलाई मन्त्रमुग्ध भएर पढे। चर्चित सञ्चारकर्मी तथा कवि चौधरीका निकट मित्र सुमन खरेलले चौधरीका जीवनका पाटाहरू पल्टाउँदा उनी भाव विह्वल बनेका थिए। बसन्त चौधरी यहाँहरूलाई लाग्दा एकदम धनाढ्य मानिस, जन्मेदेखि नै सुनको चम्चा लिएर हुर्केको मानिस, तर त्यो होइन। मैले बुझेको बसन्त चौधरीको बाल्यकाल एउटा सामान्य परिवारमा खिचा पोखरीमा सुरु भएको हो र उहाँ सामान्य सरकारी स्कुलमा जानुहुन्थ्यो। 25 पैसा खाजा खर्च पाउनुहुन्थ्यो र त्यो पैसा जोगाएर, म गलत छैन भने, उहाँ सिनेमा हेर्न जानुहुन्थ्यो। त्यो बेलादेखि नै उहाँको कलाकारितामा कति सोख थियो यहाँले बुझ्न सक्नुहुन्छ। एउटा सामान्य परिवारमा हुर्किनु भयो र जुन एउटा आम सामान्य नेपाली मध्यम वर्गले जीवन जिउँछ, बसन्त चौधरीले त्यही जीवनको सुरुवात गर्नुभयो। फोर्ब्स म्यागजिनमा नेपालका प्रथम अरबपति भनेर जुन चौधरी परिवारको नाम आएको छ, त्यही परिवारका एक सदस्य बसन्त चौधरी 17 वर्षको उमेरदेखि नै खिचा पोखरीमा उहाँको अरुण इम्पोरियम भन्ने पसल थियो। त्यहाँ तपाईँ बताउनुहुन्न, तर म गलत छैन भने उहाँ त्यहाँ भुइँ सफा गर्नुहुन्थ्यो, पसलको भुइँ सफा गर्नुहुन्थ्यो, एउटा सेल्स बोयको काम गर्नुहुन्थ्यो र कपडा नाप्नुहुन्थ्यो, कपडा नापेर बेच्नुहुन्थ्यो। आज त्यसै अरबपति बनेका छैनन् चौधरी। त्यो दुःख, त्यो मेहनत उहाँले जीवनमा गर्नुभएको छ। बसन्तजीका थुप्रो कविताहरू हामीले सुन्यौँ, तर मलाई उहाँको कविताको के विशेषताहरू देखेँ। एउटा के भनेदेखि राष्ट्रप्रतिको एउटा भावना, अनि आफूलाई जन्म दिने आमाप्रतिको उहाँको एउटा भावना। त्यसपछि समयको दास हुन्छ भन्छन् मान्छेहरू, समयलाई कसरी उहाँले हेर्नुहुन्छ त्यो पनि वर्णन गर्नुभयो हाम्रो समक्ष। यी सब कुराले मलाई वास्तवमा आज यो 21 अप्रिल सबैको लागि अविस्मरणीय हुन्छ भन्ने मलाई विश्वास छ। राजदूत डाक्टर चालिसेले कवि चौधरीका कविताहरूलाई उत्तिकै उच्च महत्त्व दिए। लन्डनमा जम्मा भएको त्यो साहित्य प्रेमीहरूको समूहले मुक्त कण्ठले कवि चौधरीको प्रशंसा गर्यो। एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, आजको उहाँको कविता वाचनबाट मात्रै होइन र आज उहाँले जुन किसिमले वाचन गराएर हामीलाई चाहिँ एउटा मार्मिक बनाउनु भयो र साथै एउटा उद्यमी भएर हामीले सिक्नु पनि जरुरी थियो। यो एउटा हाम्रो पाठ पनि हो। बसन्त चौधरी भनेको एउटा मलाई यति साहित्यमा यति भिजेको मान्छे भनेर थाहा थिएन हैन। आज जब उहाँको मुखबाट मैले कविता सुने, मलाई यस्तो लाग्यो उहाँ चाहिँ वास्तवमै भावुक मान्छे हुनुहुँदो रहेछ। धेरै भावुक र धेरै राम्रो कविता वाचन गर्नुभयो। आइ एम रियली इम्प्रेस्ड। उहाँले राष्ट्रलाई छुनुभएको छ, मायालाई छुनुभएको छ, आफ्नो मातालाई छुनुभएको छ, आफ्नो धरतीलाई छुनुभएको छ। उहाँ धेरै भावुक मान्छे हुनुहुन्छ। मलाई लाग्छ उहाँको यो साहित्यिक यात्रा धेरै धेरै माथिसम्म चुलिनेछ। आफू पनि साहित्यिक अनुरागी भएको कारणले गर्दा, थोरै तिनो कलम चलाउने भएको कारणले गर्दाखेरि उहाँले आज जुन कविताहरू वाचन गर्नुभयो त्यो चाहिँ अति नै मन छुने, अति नै रोमान्टिक पाराको पनि, देशभक्ति सबै छुने भएको कारणले गर्दाखेरि हामीको यो आजको यो माहौल चाहिँ अति उल्लासमय भएको छ। व्यावसायिक, आफ्नो उद्योगपति र अथवा त्यसको लगायत साहित्यकार पनि हुनुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ एउटा पूर्ण व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीले थाहा पायौँ। उहाँको चाहिँ कविता प्रस्तुति र उहाँको भावनाहरू चाहिँ एकदमै बगेको, सहज रूपमा बगेको र एउटा चाहिँ साहित्यको चाहिँ निगरीमा विराट फाट्ला अँगाल्न खोजेको छ र उहाँको चाहिँ यो आज प्रस्तुतिले उहाँलाई चाहिँ डिफ्रेन्ट मान्छेहरू पनि चिनाएको छ। उहाँको चाहिँ देश प्रेमदेखि लगायत उहाँ आफ्नो फिलिङ अनुभूतिहरू सबैलाई हेर्दाखेरि उहाँको कलम चाहिँ सशक्त रूपमा बगेको छ र उहाँलाई चाहिँ निगरीमा धनाढ्य र बिजनेसम्यान मात्रै नभइकन
सफल कविको रूपमा आजको प्रोग्रामले चिनाउन यहाँ मद्दत गरेको छ। यस्तो खालको स्रष्टाहरूलाई हामीले यहाँ पाउँदाखेरि ऊर्जाको रूपमा एउटा हामीले लिएका छौँ। त्यो सेरोफेरो नेपालको मातृभूमिको बारेमा एउटा मनमस्तिष्कबाट निस्केको जुन एउटा प्रस्तुति हामीले पायौँ यो उच्च स्तरको लाग्यो। नारी प्रेम र नारीप्रतिको माया चाहिँ बढी सशक्त रूपमा उहाँले उजागर गर्न सक्नुहुन्छ। हुन त अरू विधा नै उहाँको त्यतिकै राम्रो छ, राष्ट्रप्रेमका कविताहरू पनि छन्, समाजका कविताहरू छन् होइन। तर जति पनि उहाँको जति उहाँले एउटा नारीको मनलाई बुझ्न सक्ने कवि हुनुहुन्छ, सायद बिरलै मानिसमा त्यो क्षमता हुन्छ। उहाँले कालिदासकै स्थान लिनुहुन्छ कि जस्तो लाग्छ। त्यति मर्मस्पर्शी, त्यति भावनात्मक, एकदम सार्थकताका धनी वसन्त चौधरीलाई एकदम हृदयदेखि नमस्कार। मलाई लाग्छ उहाँ एउटा प्रतिभावान नयाँ पुस्ता र पुरानो पुस्ताको चाहिँ नि कडीको रूपमा मलाई लाग्छ एउटा साहित्यकार हुनुहुन्छ। उहाँको कविता, उहाँको साहित्यसँग म पहिलेदेखि नै परिचित हो र उहाँ जस्तो साहित्यकारले समाजमा आफ्नै ढङ्गले समाजलाई ऊर्जा दिने गरेको छ र त्यो ऊर्जा दिने क्रममा समाजका हरेक तबका, बुढा, युवा, युवती र चाहिँ नि त्योभन्दा पनि सानाहरूको बारेमा उहाँहरूले वर्णन गर्नुहुन्छ। माया प्रीतिको कुराहरू त छँदैछ। सिमलको भुवा जस्तै कोमल प्रेमका कविताहरू भन्न सक्ने कवि र कहिलेकाहीँ मुटु चर्किँदाखेरि हामी देश सम्झन्छौँ, आमाका कुरा गर्छौँ, त्यसरी एउटा हृदय छुने कवि। त्यसरी नै मैले चिने उहाँलाई। आज मान्छे जति व्यस्त भए पनि आफ्नो कला संस्कृतिप्रति कति वफादार हुनुपर्छ भन्ने कुरा सिक्न पनि पाइयो, बुझ्न पनि पाइयो उहाँबाट। हामी धेरै यहाँ भएका म मात्रै नभएर हामी आज सबै साहित्यप्रति, साहित्यप्रेमी नेपालीहरूप्रति, प्रवासी नेपालीहरू प्रभावित भएको मैले पाएँ। म आफूलाई उहाँको चाहिने कविताले पनि एकदम प्रत्यक्ष प्रभाव पारेको मैले अनुभूति गरेँ। एकदम खुसी लाग्यो। त्यो घृणालाई तिरस्कार गरेको छ, प्रेमलाई आत्मसात गर्नुभएको छ, राष्ट्रप्रेमबाट द्रवीभूत हुनुभएको छ र उहाँका समग्र रचनाहरू अति नै पोजिटिभ छन् र मलाई लाग्छ उहाँ धेरै राम्रो लेख्ने सिद्धहस्त लेखक हो जस्तो लाग्छ मलाई। भावुक भावनाले उहाँले लेख्नु भएको कविता एकदम राम्रो लाग्यो, खुसी लाग्यो। एकजना सफल उद्योगपति तर मनका धनी वसन्त चौधरीले बेलायती भूमिमा आएर आफ्ना भावनाहरूलाई कविताका माध्यमबाट व्यक्त मात्र गरेनन्, विदेशमा रहेर पनि देशलाई माया गर्न प्रत्येक बेलायतवासी नेपालीलाई प्रेरणा दिए। नेपालीज नर्सिङ एसोसिएसन युकेको नयाँ वर्ष कार्यक्रममा विशेष अतिथिका रूपमा बेलायत आएका चौधरीले बेलायतवासी नेपाली नर्सहरूलाई संसारको सबैभन्दा प्रतिष्ठित पेशा गरिरहेको संज्ञा दिएर हौसला दिए। विश्वको सबभन्दा सम्मानित पेशा नर्सिङका बारेमा आफ्ना केही पंक्तिहरू राख्दै म आजको आफ्नो मन्तव्य सुरु गर्ने अनुमति चाहन्छु। सेवा स्वच्छ धवल परिधान, सेवा स्वच्छ धवल परिधान, ओठमा कोमलतम मुस्कान, रोगीलाई राहत स्पर्श, रोगीलाई राहत स्पर्श, मृत्युजयी जीवनको गान, जीवनको सार्थक अभियान, जीवनको सार्थक अभियान, तिमी नभए दुनिया सुनसान, बढिरहेका व्याधिहरूबीच कर्मयुक्त तिम्रो सम्मान, आमा भाव तिम्रो रोगी शिशु, आमा भाव तिम्रो रोगी शिशु, तिमी धन्य छौ, तिमी महान, तिमी धन्य छौ, तिमी महान। नर्सहरूलाई आमाको स्थान दिए र विदेशीका नेपाली नर्सहरूलाई नेपालसँग जोडिराख्न नेपालमा छँदा नर्भिक इन्टरनेसनल अस्पतालमा काम गरेका नर्सहरूको अलुमनाई समेत गठन गरिदिए। अलुमनाईको युके च्याप्टर अरू देशहरूमा पनि फैलिँदै जाने विश्वास चौधरीले व्यक्त गरेका छन्। भन्नेहरू भन्छन् कुनै पनि प्रतिभा मौलाउन प्रशंसा र प्रोत्साहन दुवै चाहिन्छ। सबै कुराले सर्वसम्पन्न वसन्त चौधरीले बेलायतको आँगनीमा थामी नसक्नु मायाको उपहार पाए।
लन्डन स्थित नेपाली दूतावासमा उनका कविताहरू सुन्न उपस्थित जनसमुदाय देशको साक्षी थियो। उता नेपाली साहित्य विकास परिषद युकेले कवि चौधरीको सम्मानमा एक छुट्टै कार्यक्रमको आयोजना गर्यो। यो साँझको यो मिलनमा साहित्यका पुष्पहरू माया प्रेम सिना सौहार्दताको धागोमा उनेर बसन्त तिमीलाई चढाउन मन लाग्यो। साहित्यिक मृदु मित्रताको अङ्गालोमा बाँधिएर तिमीसँगै फुलिरहने चुलिरहने निर्मल कञ्चन कोमल रहर जाग्यो, निर्मल कञ्चन रहर जाग्यो। बरु भन न यो रमझम साँझमा साहित्यिक साइनोको स्वागत तिमीलाई कस्तो लाग्यो? अनि सुख समृद्धि आरोग्यता एवं दीर्घ जीवनको हार्दिक मङ्गलमय शुभकामनाको भेट। मलाई त यो मौसम कञ्चन निर्मल कोमल झलमल र अमूल्य निधि लाग्यो। भन न बसन्त, यो भेट यो साइनो न बसन्तमा तिमीलाई कस्तो लाग्यो, न बसन्तमा तिमीलाई कस्तो लाग्यो? साहित्य सर्जक विशिष्ट सम्मान पत्र। हाल बेलायतको भ्रमणमा पाल्नुभएका नेपालका सफल उद्योग व्यापार व्यवसायी एवं पत्रकार, गीतकार, कवि, लेखक, साहित्यकार तपाईँ श्री वसन्त कुमार चौधरीज्यूले राष्ट्रको विकासमा आर्थिक तथा साहित्यिक क्षेत्रबाट पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्चतम कदर गर्दै यहाँ स्थित सम्पूर्ण साहित्यकारहरूको तर्फबाट बेलायतको सबैभन्दा अघिल्लो नेपाली साहित्य संस्था नेपाली साहित्य विकास परिषद युकेद्वारा तपाईँलाई यो साहित्य सर्जक विशिष्ट सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। उपस्थित साहित्यकार तथा साहित्य प्रेमीहरूले फेरि पनि कवि चौधरीका कविताहरूको गुणगान गाए। देशभक्ति, आमाको माया र नारी संवेदनाहरूमा बेजोड कलम चलाउने कवि वसन्त चौधरीले बेलायतमा आफूले पाएको मायाको सन्दर्भमा एक अर्को कलम चलाएर साहित्य प्रेमीहरूलाई तीन छक पारे। म देश छाडेर आएको छु तर सानिध्य उही छ। म देश छाडेर आएको छु तर सानिध्य उही छ, सहिष्णु उही छ र स्नेह उही छ। किनभने म यहाँ पनि आफन्तकै माझमा छु, मेरै स्वजनहरूकै माझमा छु। मैले तिम्रा ओठहरूमा मेरो देश मुस्कुराइरहेको देखेँ। तिम्रा सद्भावमा उभिएर सारा नेपाल नै चेलिएको अनुभूति गरेँ। देश भनेको सधैँ भूगोलमै मात्र हुँदो रहेनछ। देश भनेको कहिलेकाहीँ भूगोलभन्दा पर आफन्तका श्रेयसिक्त मनहरूमा स्पन्दित भइरहँदो रहेछ। म यतिखेर मेरो देश तिम्रा हृदयको स्पन्दनमा गुजेको सुनिरहेको छु। हुन त म सिमाना नाघेर आएको छु, एउटा भूगोलको 10 गजा फड्केर आएको छु। हो यस अर्थमा म परदेशमा छु, तर मलाई कुनै क्षण पराई माझ छु भन्ने अनुभूत भएको छैन। हो म परदेशमा छु तर मलाई कुनै क्षण पराई माझ छु भन्ने अनुभूत भएको छैन। बिरानोहरूको भिडमा एक्लो छु भन्ने आभास हुन सकेको छैन। सीमा रेखा बाहिर पनि देश जीवन्त हुँदो रहेछ। हिमाल, पहाड र मधेसको मर्मत्व एकै पटक उत्ताल वेगमा उछालिएर ममाथि अत्यन्त शीतलता र स्वर्गीय शान्ति वर्षाए जस्तो भित्र कतै लागिरहेछ र लागि नै रहेछ। म तिम्रो सद्भावमा नेपाली संस्कृति देखिरहेको छु, बुद्धको सहिष्णु देखिरहेको छु र यतिखेर तिम्रा चहकिला नयनहरूमा म सगरमाथाको बिम्ब देखिरहेछु। म सिङ्गो देशप्रतिको ममत्व छताछुल्ल भएर छल्किएको देखिरहेको छु। धन्यवाद।
कर्म र मेहनतको पैसाले धनी बसन्त चौधरीलाई बेलायतको यसपालिको भ्रमणपछि धेरैले मन कुबेर र भावनाका धनीको नयाँ नाम दिए। एक सफल व्यवसायी भएर पनि आम जनमानसमा साहित्यकार भनेर आफूलाई चिनाउन रुचाउने कवि चौधरीले वाचन गरेका मर्मस्पर्शी प्रेम रसपूर्ण कविताहरू लन्डनवासी नेपालीहरूका दिमागमा अमिट भएर रहेको छ। लन्डनमा कैयौं वसन्तहरू आए र गए, तर 2070 सालको वसन्तले वसन्त चौधरीको सुन्दर अनि सृजनशील व्यक्तित्वलाई स्वागत गर्यो। लन्डनवासी नेपालीहरू कवि चौधरीलाई हरेक वसन्तमा बेलायतमा स्वागत गर्न र उनका प्रेम माधुर्यपूर्ण कविताहरूको आनन्द लिन यस्तै साहित्यिक सङ्गमको प्रतीक्षामा छन्।